भयो क्वेशन सारेर ल क्वेशन पढौँ है एकचोटि An isolated simply supported T-beam has a flange width of 240 mm and flange thickness of 120 mm. The effective span of beam is 3.6 meter. The effective depth of beam is 580 mm and its width is 300 mm. It is reinforced with 822 mm dia Fe 415 bars. Determine the moment of resistance of the section. Use M20 concrete. अब यो क्वेशनमा मलाई के दिएको छ भने आइसोलेटेड सिम्पली सपोर्टेड टी-बीम भनेको छ। यो मलाई कुन केस दिएको यसले आइसोलेटेड केस दिएको छ। हाम्रो सुरुवाला क्वेशनमा पनि हामीले आइसोलेटेड नै गर्यौं तर त्यसमा हामीले विड्थ अफ फ्ल्यान्जमा के गरेका थियौं त जे क्वेशनमा दिएको थियो एक्चुअल हामीले त्यही इफेक्टिभ छ भनेर युज गर्दियौ किन त्यसमा हामीलाई यो कुरा दिएको थिएन इफेक्टिभ स्प्यान अफ बीम वाला कुरा हामीलाई दिएको थिएन फर्स्ट क्वेशनमा हेर्छौ भने त्यही भएर हामीले b बराबर bf नै युज गर्दियौ है त्यहाँ तर यसमा त दिएको छ यसमा हामीले के गर्नु पर्छ त्यो फाइन्ड गर्नु पर्यो हामीलाई है सो अब यो क्वेशनमा हामीलाई के कुरा दिएको छ पहिला त्यो फिगरबाट बुझौं सबभन्दा पहिले त मलाई के भनेको छ फ्ल्यान्जको विड्थ कति छ 240 mm यो भनेको एक्चुअल विड्थ छ इफेक्टिभ हैन यो के दिएको छ मलाई एक्चुअल विड्थ भनेपछि यहाँ देखि यहाँ सम्मको विड्थ कति दिएको छ b भनेको 240 mm अर्को कुरा के भनेको छ मलाई फ्ल्यान्जको थिकनेस भनेको छ 120 mm भनेपछि यहाँ देखि यहाँ सम्म यो कति छ df बराबर 120 mm अर्को कुरा इफेक्टिभ स्प्यान दिएको छ 3.6 इफेक्टिभ डेप्थ अफ बीम भनेको छ 580 भनेपछि यहाँ देखि मैले यहाँ सम्म लिदिए इफेक्टिभ डेप्थ भनेर d बराबर 580 mm र अरु कुरा के भनेको छ विड्थ भनेको छ 300 mm भनेपछि यो जुन विड्थ छ bw यो भनेको छ 300 mm अर्को कुरा रेनफोर्स्ड विथ 822 भनेपछि फेरि 1 2 3 4 1 2 3 4 कति mm को छ 22 mm को छ र Fe 415 छ है अर्को कुरा M20 भनेको छ यो सबै कुरा क्लियर छ है हामीलाई त्यसो भए सोलुसन को अब गिभनमा लेखौं के छ गिभन df कति छ 120 mm त्यसपछि bw कति छ 300 mm त्यसपछि d कति छ 580 mm त्यसपछि ast कति छ कतिवटा 8 वटा इन्टु पाई इन्टु 22 को स्क्वायर डिवाइडेड बाइ 4 कति आयो 3041 3041.062 mm स्क्वायर कति यति नै छ ल त्यसपछि मलाई एक्चुअल विड्थ अफ फ्ल्यान्ज दिएको छ एक्चुअल विड्थ अफ फ्ल्यान्ज b कति दिएको छ भने 240 mm अर्को कुरा मलाई fc के दिएको छ कति 20 न्यूटन पर mm स्क्वायर एन्ड fy दिएको छ 415 न्यूटन पर mm स्क्वायर अरु केही त छैन गिभनमा एउटा चाहिँ इफेक्टिभ स्प्यान भनेको छ मलाई l इफेक्टिभ भनौं l इफेक्टिभ बराबर 3.6 मिटर भनेको 3600 mm Number 1 ma calculation of effective width of flange BF को वैल्यू
त्यहाँ क्लजमा हेर कति फ्रम क्लज 23.1.2 for isolated beam for isolated T beam BF को फर्मुला कति छ L naught by B plus 4 plus BW यति छ ल अब यसमा मसँग B पनि छ मसँग BW पनि छ तर L naught के लिने डिजाइन कन्सिडरेसनमा मैले तिमीलाई के भनेको थिए कन्टिन्युअस छ भने 0.7 ले मल्टिप्लाई गरेर लिने इफेक्टिभ स्प्यानमा तर आइसोलेटेड छ र L naught भनेर दिएको छैन भने जे L इफेक्टिभ छ त्यसैलाई के लिने L naught भनेर लिने हामीले के गर्छौं हियर L naught is equal to L effective for isolated T beam यदि क्वेशनमा L naught भनेर केही पनि दिएको छ भने त्यो भ्यालु लिने यदि क्वेशनमा त्यो दिएको छैन भने जुन L इफेक्टिभ छ त्यसैलाई के भनेर लिन्छौ तिमीहरुले L naught भनेर लिन्छौ त्यसो भए BF को कति आउँछ हेरौं त BF बराबर L naught कति छ 3600 डिवाइडेड बाइ फेरि 3600 र B को भ्यालु कति दिएको छ क्वेशनमा B भनेको एक्चुअल विड्थ अफ फ्ल्यान्ज है यो कति दिएको छ 240 प्लस 4 प्लस BW कति दिएको छ 300 ल अब यसलाई क्याल्कुलेट गर कति आउँछ यो एकछिन है एकछिन के गर भने यो जुन फ्ल्यान्ज को विड्थ छ यसलाई 2400 बनाऊ त फ्ल्यान्ज को विड्थ लाई 2400 बनाऊ है बनायो यहाँ पनि के भइदिन्छ मेरो 2400 भइदिन्छ ल अब क्याल्कुलेट गर त कति आउँछ यो र यहाँ जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ 2400 भन्दा कम हुनु पर्यो भएन $954.55 mm यो भ्यालु हेर्छौ भने here BF is less than B छ BF भनेको कति आयो 954.55 र B को भ्यालु कति छ 2400 भनेपछि BF is less than B भनेर आयो त्यसो भए यो ठीक छ hence take BF बराबर कति त 954.55 mm यो चाहिँ BF को भ्यालु आयो अब नेक्स्ट स्टेप के हुन्छ हाम्रो डेप्थ अफ न्यूट्रल एक्सिस डेप्थ अफ न्यूट्रल एक्सिस XU यसको लागि फेरि हामीले के अज्युम गर्नु पर्यो assuming neutral axis falls in the flange त्यसो भए XU बराबर के छ फर्मुला 0.87 FY/AST divided by 0.36 FCK BF ल 0.87 into FY भनेको 415 into AST कति आएको थियो AST आएको थियो 3041.062 divided by
0.36 into FC के छ 20 into BF कति छ 954.55 ल भन त कति आउँछ यो 159.76 कति 159.76 mm अब यहाँ हेर त हामीले के अज्युम गर्यौं कि फल्स इन द फ्लेन्ज तर XU को भ्यालु DF भन्दा त ठूलो आइदियो यसपाली DF को भ्यालु कति छ 120 छ here XU कति छ हेर त 159.76 is greater than DF DF कति छ 120 mm त्यति नै हैन DF भनेको 120 mm त्यसो भए हाम्रो assumption के भइदियो अब हामीले assume गरेको त रङ भयो नि त अब hence the assumption was wrong XU को यो जुन भ्यालु आएको छ नि 159.76 यो त हामीले assume गरेर यति आको यो त एक्चुअल भ्यालु छैन अब एक्चुअल भ्यालु छैन भने एक्चुअल भ्यालु कसरी फाइन्ड गर्ने यति कुरा हामीलाई थाहा छ कि 120 भन्दा यो के छ ठूलो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ अब हामीले के गर्छौं त यही 159.76 लाई नै मानेर अब अगाडि बढ्छौं है ल अब यहाँ हामीले के थाहा पायो भने XU ग्रेटर देन DF भइदियो भनेपछि सेकेन्ड केसमा गयो हो कि हैन हामीले के केस पढ्या थियौ हेर है हामीले फर्स्ट केसमा पढ्या थियौ XU इज लेस देन DF भनेर सेकेन्ड केसमा के पढ्यौ हामीले XU इज ग्रेटर देन DF यसमा पनि दुईटा केस आएको थियो एउटा केस आएको थियो XU max बराबर XU भनेर र अर्को केस के आएको थियो XU max ग्रेटर देन XU भनेर अब यसमध्ये यो जुन हामीले क्वेशन गरिराछौं अहिले सेकेन्ड केस छ भन्ने कुरा त हामीले थाहा पायौ अब यो सेकेन्ड केस मध्ये यो केस होला कि यो केस होला भन्न सक्छौ यो वाला केस होला कि यो वाला केस होला ल यहाँ हेर कसरी थाहा पाउने त्यो एउटा ट्रिक छ क्वेशनमा यदि तिमीलाई लिमिटिङ भनेर अथवा ब्यालेन्स्ड भनेर दिएको छ भने क्वेशनमा त्यस्तो केही भनेको छैन हामीलाई यदि त्यस्तो केही भनेको छैन भने यो केस हुँदैन है क्वेशनमा यदि लिमिटिङ अथवा ब्यालेन्स भनेको छैन भने यो केस हुँदैन कुन केस बाँकी बच्यो हामीसँग XU max ग्रेटर देन XU वाला केस बच्यो अब यसको लागि फेरि दुईटा हामीले हेर्नु पर्छ के हेर्नु पर्छ भन त DF by XU छ कि DF by D छ सेकेन्ड वालामा है DF by XU एउटा छ लेस देन इक्वल टु 0.43 अर्को केस के छ हाम्रो DF by XU ग्रेटर देन 0.43 भनेपछि अब यो दुईटा मध्ये कुन कन्डिसन छ त्यो हामीले अब हेर्नु पर्यो हामीसँग DF को भ्यालु छ हामीसँग XU को पनि टेन्टेटिभ भ्यालु आइसकेको छ हामीले चेक गर्न सक्छौं अब ल सक्छौ भने यसलाई मैले साइडमा राख्दिए है अब यसलाई मैले राख्दिए साइडमा त्यसो भए अब चेक गरौँ देयरफोर DF को भ्यालु कति छ भन त 120 डिवाइडेड बाइ XU को भ्यालु कति आएको छ 159.76 फेरि पनि भन्दै छु है यो भ्यालु चाहिँ हाम्रो रियल भ्यालु हैन रियल भ्यालु निकाल्नलाई फेरि एउटा ठूलो बीचको प्रोसेस छ त्यो प्रोसेस हामीले स्किप गर्यौ त्यति डिटेलमा हामी जादैनौ हामीलाई जुन टेन्टेटिभ भ्यालु आएको छ त्यही भ्यालु हामीले युज गर्छौं यो प्रब्लम सल्भ गर्नलाई है सो 120 डिवाइडेड बाइ 159.76 गर्छौ भने 0.7 कति आउँछ होला हेर त कति आयो 0.75
अब यो भ्यालु चाहिँ यो दुईटा मध्ये कुन छ, यो फर्स्ट वाला कि सेकेन्ड वाला? df by xu को भ्यालु आयो 0.75, यो पक्कै पनि 0.43 भन्दा ठुलो छ नि त, दिस इज ग्रेटर देन 0.43। सो यतिसम्म हामीले थाहा पायौ है। सो अब हामीसँग के छ भने वी हैव xu ग्रेटर देन df, xu ग्रेटर देन df, र अर्को कुरा के छ हामीसँग df by xu ग्रेटर देन 0.43। अब xu max को भ्यालु फाइन्ड गरेर हेरौँ एकचोटि। एन्ड फर fe 415 xu max by d इज इक्वल टू कति हुन्छ 0.48। सो xu max इज इक्वल टू 0.48 into d is equal to 0.48 into 580 कति आउँछ यो 278.4 mm which is greater than xu। ल भनेपछि यहाँ हामीले के थाहा पायौ, here xu max is greater than xu, hence it is an under reinforced section। ल अब यो कन्डिसन को लागि कोड को कुन क्लज मा दिएको छ फर्मुला, nxg को 2.2 को कुन हेर त, क्याल्कुलेसन अफ मोमेन्ट अफ रेसिस्टेन्स, यो मलाई कहाँ दिएको छ nx g को 2 point कतिमा 2.2 यो जुन एक्सिड्स next g को 2.2 सिधै nxg को 2.2 बाट आउँछ है फर्मुला। त्यो फर्मुलामा हामीले के गर्छौं, xu max को ठाउँमा xu राखेर सल्भ गर्छौं। सो फर्मुला के छ हामीसँग लेख त, and putting xu max बराबर xu we have mu बराबर 0.36 xu by d to 1 minus 0.42 xu by d into fck bw d square plus 0.45 fck into bf minus bw df छ कि yf छ भन त फर्मुलामा, सरी यो एक्सिड वाला छ हैन, yf छ हैन, yf into d minus yf by 2 यसलाई चाहिँ g 2.2.1 बनाऊ है, जति बेला 0.43 भन्दा ठुलो हुन्छ, एक्सिड्स 0.43। अब यो फर्मुलामा युज गर्नलाई मलाई yf को भ्यालु चाहिन्छ, yf बराबर के दिएको छ त्यही कोडमा
0.15 XU plus 0.65 DF 0.15 into XU को value कति छ 159.76 plus 0.65 into 120 सर XU max ना XU सारा XU max राख्ने हो यसमा XU बराबर XU max वालामा यसमा भनिन्छ रिप्लेस XU max with XU XU max लाई के सँग रिप्लेस गर्ने XU सँग यसको भ्यालु कति आयो 101.964 र यो जहिले पनि के भन्दा सानो हुनुपर्छ DF भन्दा सानो हुनुपर्छ ल अब यो सबैको भ्यालु त छ हामीसँग अब यो फर्मुलामा पुट गर्दिने MU बराबर 0.36 into 159.76 divided by 580 into 1 minus 0.42 159.76 divided by 580 into 20 into 300 into 580 को square plus 0.45 into 20 into BF को value कति आएको छ 954.55 954.55 minus 300 into YF को value आयो 101.964 into 580 minus 101.964 divided by 2 ल यसलाई सल्भ गरेर कति आउँछ कति आयो everything to control ल यसलाई सल्भ गर्छौं भने आउँछ 494.755 किलो न्यूटन मिटर ल अहिलेलाई अब यति नै छोड्दियौं एउटा क्वेशन अझै छ त्यो लास्टमा गरौँ ल अब यही क्वेशनमा तिमीहरुले के गर्नु है यही अहिले भर्खरै जुन क्वेशन हामीले गर्यौ नि क्वेशन नम्बर 3 त्यो क्वेशनमा तिमीहरुले AST को लागि 12 वटा 22 mm डायाको बार युज गरेर सल्भ गर्नु अब यसमा कतिवटा गरेका थियौ हामीले 8 वटा अब सेम यही क्वेशन हो सबै थो खाली AST के गर्दिनु 12 वटा 22 mm को रड युज गर्नु अनि सल्भ गर्नु त्यसपछि कस्तो आउँछ ठीक छ अब एउटा जुन हाम्रो ब्यालेन्स सेक्सन वाला कन्डिसन छ त्यो हामीले लास्ट तिर गर्छौं आज सो 3 1 4 वटा यो लगाएर यो तलको लगाएर जुन फोर्थ वाला छ त्यो तिमीहरु माथि छोड्दिए मैले हाम्रो 4 वटा सक्यो टी बीम को अझै एउटा गर्छौ भने त्यसको पनि 5 वटा सक्छ त्यो भन्दा बेसी तिमीहरुले पढ्नु पर्दैन